इट्स नट टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढाइमा केही इम्प्रुभमेन्ट ल्याउनुको लागि, पढाइलाई केही पोजिटिभ बनाउनुको लागि कतिपय टेक्निक्सहरू हुन्छन्, कतिपय कुराहरू हुन्छन्, ती कुराहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। र आज म अलिकति केही रुद्राक्षीको बारेमा तपाईँहरूलाई केही टेक्निक्सहरू प्रेजेन्ट गर्छु। नर्मली नौमुखी रुद्राक्षी हामी स्टुडेन्ट्स वर्गहरूले लगायौँ भने त्यसले हाम्रो कन्सन्ट्रेसन पावरलाई इन्क्रिज गर्नमा हेल्प गर्छ र हामीलाई चाहिँ पढाइमा अझै धेरै जान्नको लागि, अझै धेरै कन्सन्ट्रेट हुनको लागि, पढाइमा अझै धेरै होल्ड हुनको लागि र स्टेबिलिटी डेभलप गर्नको लागि त्यसले हेल्प गर्छ। त्यसैले नौमुखी रुद्राक्ष यदि तपाईँहरूको घरमा छ भने, तपाईँहरूको घरमा बच्चा बच्चीहरू हुनुहुन्छ जुन पढाइको लागि अगाडि बढिराख्नु भएको छ भने त्यसलाई युज गरिदिनुहोस् प्लिज, त्यसले राम्रो गर्छ। र अर्को कुरा के रहेको छ त भन्दा, तपाईँले पाँचमुखी रुद्राक्ष त नर्मल्ली हामी सबैजनाको घरमा पाइ नै राख्छ। पाँचमुखी रुद्राक्षले पनि बडीलाई पोजिटिभ बनाउने काम गर्छ। कुनै पनि खालको बडीमा नेगेटिभ औराहरू नआओस्, नेगेटिभ एनर्जीहरू नआओस् भन्नुको लागि तपाईँले फाइभ फेस रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। तर स्पेसिफिकली चाहिँ नौमुखी रुद्राक्ष लगाउने हो। नौमुखी रुद्राक्ष तपाईँले लगाइदिनु भयो भने यसले तपाईँको एडुकेसनको पार्टलाई, तपाईँको एडुकेसनमा स्टेबिलिटीको पार्टलाई राम्रो बनाउँदै अगाडि बढाउँछ। चाहे जुनसुकै लेभलको स्टुडेन्ट्स किन नहोस्, चाहे चाहिँ मास्टर्स पढ्ने स्टुडेन्ट्स होस्, चाहे पिएचडी गर्ने स्टुडेन्ट्स हुनुहुन्छ, चाहे चाहिँ बच्चा स्टुडेन्ट्स हुनुहुन्छ, सबैजनाले यी कुराहरूलाई युज गर्नुभयो भने यसले माइन्ड फ्लक्चुएसनको कुरालाई रोक्छ र तपाईँको स्टडीमा कन्सन्ट्रेसन एकदमै राम्रोसँग अगाडि बढ्नको लागि हेल्प गर्छ। त्यसैले यदि पोसिबल हुन्छ भने यसलाई फलो गरेर हेर्नु होला। विदिन 2 to 3 months तपाईँले यसको रिजल्ट्सहरू पाउन सक्नुहुन्छ। यो थियो तपाईँको लागि सिम्पल एन्ड स्विट स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स।